यलम्बर जस्तै पात्र आज इतिहासले अर्को एउटा रामप्रसाद जस्तै पात्र र जी या थुम्बा जस्तो पात्र खोजिराखेको छ। त्यो पात्र को हुनसक्छ, त्यो पात्र को हुनसक्छ त हाम्रो मुख्यमन्त्रीज्यू र सभामन्त्रीलाई थाहा होला। हामीले भनिराख्नु पर्दैन, उहाँहरू मन्त्रालयले चाहेर हाँसी पनि राख्नु भएन। मलाई लाग्छ त ऐतिहासिक र निर्णायक पात्रको रूपमा उहाँहरू थापित हुनुहुनेछ इतिहासमा। आदरणीय जनसमुदायहरू, यतिखेर हामी एउटा राजनीतिक स्थायित्व निर्माण गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराखेका छौँ। एक नम्बर प्रदेशको हामीले नाम राख्ने सङ्घार सङ्घारतिर पुग्न लागिराखेका छौँ। त्यसो भएको हुनाले विकास र समृद्धिलाई हाम्रो मूल लक्ष्य बनाएका छौँ। विकास र समृद्धिको मूल लक्ष्यको यो प्रारम्भमै हामीले सबै खालको अन्यायको अन्त गर्दै न्यायपूर्ण निर्णयहरू गर्न सक्यौँ भने, साँच्चै इतिहासको एलम्बर जस्तै हामी कोसे ढुङ्गा भएर उठ्न सक्यौँ भने, रामप्रसाद राई र जीवी या थुम्पा जस्तै हामी उता आउन सक्यौँ भने, हाम्रो समृद्धिको बाटोमा समृद्धिको बिउ रोपिनेछ, अन्यथा आगोको बिउ रोपिन्छ कि भन्ने मलाई डर पनि लागेको छ। तर यो विषयमा हाम्रो दुवैजना प्रदेश सभाको सभामुख र हाम्रो मुख्यमन्त्री सचेत हुनुहुन्छ र प्रतिनिधिमूलक ढङ्गले पनि हामीले सांसदहरूको कुरा त हामीले सुनि नै सक्यौँ। आदरणीय जनसमुदायहरू, हुनु त हामीलाई नामले खानु दिँदैन, तर नाम राख्दाखेरि एउटा इतिहासको एउटा सभ्यताको सम्मान हुनेछ, एउटा गौरवको सम्मान हुनेछ, आत्मसम्मान हुनेछ। त्यही आत्मसम्मानले खानेकुरा र विकासको अझ बलियो मनोविज्ञानका साथ निर्माण गर्नेछ। त्यस कारणले हामीलाई यो पहिचानमा आधारित नाम चाहियो, पहिचानमा आधारित हामीलाई नाम चाहियो। हामी त कम्युनिस्टहरू हौँ, कम्युनिस्टको निम्ति कुनै किन्तु परन्तु यसको अगाडि हुन सक्दैन, किन सक्दैन? आइल्यान्डको आइरिसहरू र आइल्यान्ड भूमिको सम्बन्ध के थियो हामी इतिहास पढ्नेहरूलाई थाहा छ। नागा र नागाल्यान्डको सम्बन्ध के थियो हामी इतिहासका विद्यार्थीहरूलाई थाहा छ। त्यति मात्र होइन, बिहार र बिहारी, पन्जाब र पन्जाबीको सम्बन्ध के थियो त्यो पनि इतिहासका विद्यार्थीहरूलाई थाहा छ। तर किराँत र किराँतीको सम्बन्ध प्राक इतिहास कालदेखिकै छ। त्यस कारणले कुनै जाति आयातित भएर राखिएको यो सभ्यता र गौरवको कुरा होइन, यो पात्र बित्तै विशेषले निर्माण गरेको इतिहास होइन। त्यस कारणले नेपालको पनि पूर्वको हाम्रो एक नम्बर प्रदेशको इतिहास, यहाँको मनोविज्ञान, यहाँको भूगोल आफ्नो विशिष्टतामा बाँचिरहेको छ। त्यो इतिहासमाथिको सम्मान एक नम्बर प्रदेशले गर्नेछ भन्ने मलाई लाग्दछ। यदि यो केन्द्रबाटै फैसला भएको भएदेखि हामी त्यति सौभाग्यशाली हुन्थेनौँ होला। तपाईँ हामीले नै निर्वाचित गरेको सांसदहरूद्वारा अझ नजिकबाट फैसला हुन लागेको यो ऐतिहासिक काम पक्कै पनि पहिचानको पक्षमा हुन्छ भनेर म विश्वास गर्दछु। र यो सभा पनि, यो समारोह पनि र यो उपस्थिति पनि त्यही विश्वास गर्दछ भन्ने मलाई लाग्दछ। आदरणीय जनसमुदायहरू, यसै साथ म के भन्न चाहन्छु भने, नामको मात्रै यहाँ कुरा आइराखेको छ, अब केन्द्रको पनि कतै प्रश्न उठिराखेको छ। हामी यहाँदेखि धरानको फुस्रेमा नुनको भारी लगाएर, उदयपुरको कटारीमा नुनको भारी लगाएर 10 दिनमा सोलुखुम्बु पुग्थ्यौँ, 9 दिनमा पिखुवा खोलाको 22 सङ्घार चिसो पानी तरेर अक्करको भिरमा ढाकर र तुटमा छाँदेर हामी 9 दिनमा नुन पुऱ्याउँथ्यौँ। सहरको उपनिवेशमा हामीलाई थियो थियो। तर आज यो देशमा नारायणीमा श्रीपाद राजा भई बक्सिनुहुन्न। आज जनताले चुनेको लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपति आइसक्नु भएको छ, प्रधानमन्त्री आइसक्नु भएको छ, सङ्घीय सांसद संसद र प्रदेश संसद खडा भइसकेको छ। त्यसो भएको हुनाले हामीलाई ठुलो सहरको उपनिवेश किमार्त स्वीकार्य हुने छैन। त्यस कारणले म यहाँ के जोड गर्न चाहन्छु भने, अहिलेको राजधानी मुख्यालय इटरीमा हुनु पर्यो। इटरीदेखि पूर्व पश्चिम उत्तर दक्षिण मुख्य त उत्तरपट्टि विस्तार हुनु पर्यो भन्ने जोरदार म सभामुख र हाम्रो माननीय मुख्यमन्त्रीसँग यो आग्रह पनि म गर्न चाहन्छु। त्यस कारणले यो ऐतिहासिक कामहरू अबको अधिवेशनमा हुनेछ, त्यो जनताको पक्षमा आउनेछ। विकास सन्तुलन हुनुपर्छ भनेर
यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको विकासको असन्तुलन भयो। काठमाडौँले जसरी गति लियो गाउँको दूरदराजले लिएन भनेर हजारौँको बलिदानबाट नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको। त्यसकारणले विकास सन्तुलनको निम्ति पनि सबै 13 जिल्लाहरूलाई बाहेक पर्ने ठाउँ इटरी नै त्यो सबभन्दा राम्रो हुन्छ भन्ने म आफूलाई लागेको छ। मलाई लाग्छ मलाई भन्दा बढी आदरणीय हाम्रो सभामुख र मुख्यमन्त्री योभन्दा बढी नै लागेको हुनुपर्छ। उहाँहरू यही भूगोलमा जन्मेर जनताको बिचमा हुर्केर जनताको बिचमा प्रतिबद्धता गरेर आउनु भएको पात्रहरू हो। मैले त्यति धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब अन्तिम कुरा म के भन्न चाहन्छु भने मुख्यमन्त्रीज्यू राम बनेर पहिचानको बाढ तपाईँले उचाल्नुहोस्, एकचोटि एलम्बरलाई सम्झिनुहोस् अनि रामप्रसाद राई र जीवी याकथुम्बाहरूलाई सम्झिनुहोस्, मरेर गएको सहितहरूलाई सम्झिनुहोस्। सक्नुहुन्छ भने सुम्निमा र पारुवाङ त्यहाँमाथि बुढा सुब्बालाई सम्झिँदा पनि हुन्छ। तरसँगले उभेर पहिचानको रामबाढ उचाल्नुहोस्। तपाईँ केसँग लक्ष्मण हुनुहुन्छ सभामुख महोदय, लक्ष्मणको भूमिका उहाँले निर्वाह गर्नुहुनेछ। हामीसँग योग्यता त छैन र त्यो स्थान पनि छैन, तर हनुमान बनेर हामी पनि उभिनेछौँ। अब नडराउनुहोस्, इतिहासले तपाईँलाई म्यान्डेट दिइसकेको छ। यदि मैले बुझेको छु हाम्रो सभामुख र मुख्यमन्त्री हाम्रै भावनाको प्रतिनिधित्व गरिराख्नु भएको छ। उहाँहरूले गर्दा गर्दै कतैबाट आकाशवाणी भएर हाम्रो चाहना विपरीत, यहाँको ऐतिहासिक तथ्य विपरीत, यहाँको गौरवको भावनामा चोट पर्ने विपरीत निर्णय गरिन्छ भने हामी त मरिजान्छौँ। हाम्रो पुस्ताले चिहानबाट जवाब दिनुपर्नेछ। त्यस कारणले हाम्रो भावना हाम्रो चाहना अनुसार नै निर्णयहरू हुनेछन्। जसले यो देशमा यो प्रदेशमा समृद्धिको बिरुवा रोप्नेछ, कतै आगोको बिरुवाहरू रोप्ने छैन, यो म विश्वास गर्न चाहन्छु। तर हामी पहिचानका पक्षधारहरूसँग पनि दुईटा अतिवाद छ। एउटा अथवा यो उत्पीडित वर्गहरूसँग पनि दुईटा अतिवाद छ। तातै खाउँ जलेरै मरौँ भन्ने यो अतिवाद पनि हाम्रो लागि हानिकारक छ। कसैलाई पहिचानको कुरा गर्दै गर्दा मुक्तिको कुरा गर्दै गर्दा अन्तर्विरोधहरू मात्रै नबुझ्ने होइन कि यहाँको आफ्नो साथी र मित्र र शत्रु पनि नछुट्याउने प्रवृत्ति हामीसँग छ, त्यसले हामीलाई सर्वार्थका घाटा पुर्याउँछ। अर्कोतिर हामी उत्पीडितहरूकै तर्फबाट हाम्रो कानमा बतास लागिराखेको छैन, मालिकको पालमा लप्पसार पर तलुवा चाटेर बाँच्ने पनि हामी नै छौँ। दुइटै प्रवृत्ति खतरा छ। वैज्ञानिक प्रवृत्ति के हो, यो माथि हामीले बहस भव्य रूपले गर्नुपर्नेछ, अध्ययन अनुसन्धान गर्नुपर्नेछ। अवैज्ञानिक अर्धवैज्ञानिक चेतनाले हामी अगाडि बढ्न सक्दैनौँ। विश्व क्षेत्र र राष्ट्रिय राजनीतिको सन्तुलनलाई पनि हामीले हेरेर अगाडि बढ्नु पर्दछ। मित्र र शत्रु हामीले छुट्याउनु सक्नु पर्दछ। अन्तर्विरोधको सही पहिचान र परिचालन गर्नु सक्नु पर्दछ, अनि मात्रै सम्भव हुनेछ। र अन्तमा 10 महाधिवेशन भव्यताका साथ सफल होस्। निर्वाचनतिर होइन, झगडातिर होइन, हामी विशिष्ट छेडमा छौँ। तपाईँहरू समझदारीबाट नेतृत्व टुङ्गाउनुहोस्, जुझारु नेतृत्व निर्माण गर्नुहोस्। जब तपाईँहरू निर्वाचनतिर प्रवेश गर्नुहुन्छ, उद्देश्य सहायक पर्छ कसरी पत्नीले प्रधान भनेर आउँछ। त्यस कारणले सहमतिद्वारा आफ्नो नेतृत्व जुझारु नेतृत्व निर्माण गर्नुहोस्। जसले यो घुमरी र चट्टानहरूलाई छल्दै सही बन्दरगाहमा आफ्नो पानी जहाज पुर्याउन सकोस्, यही सफलताको शुभकामना व्यक्त गर्दै भव्य रूपले सफल होस् यो सम्मेलन, यही मेरो गन्तव्य अन्त गर्छु। हस् त, धन्यवाद। सेवा र सेवा नै सेवा। धन्यवाद माननीय सांसदजीलाई।